एमसीसी को विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट माओवादी केन्द्र र एकीकृत समाजवादी केन्द्र एमसीसी तत्काल अघि नबढाउने पक्षमा। दार्चुलाका युवा महाकाली नदीमा बेपत्ता भएको घटनामा भारतीय सुरक्षाकर्मीकै दोष रहेको प्रतिवेदन, दोषीलाई कारबाही गराउन कूटनीतिक पहलमा आलटाल। कोभिड-19 प्रभावितलाई लक्षित गरी सरकारले ल्याएको व्यावसायिक निरन्तरता कर्जा प्रभावहीन, चालु आर्थिक वर्षमा 1 जनालाई मात्रै लाभ। विश्वमा विभिन्न 30% प्रजातिका रुख लोप हुने अवस्थामा रहेको अध्ययन, सार्वजनिक खेतीका लागि मात्रै 29% रुख कटानी। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग T20 क्रिकेटको विजेताले 50 लाख रुपियाँ पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। मन्त्री परिषद विस्तारको गाँटो फुकाउन हिजो बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाउने र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराउनु भएको छ। स्रोतका अनुसार एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने संकेत गर्दै देउवाले यसलाई संसदबाट अनुमोदन गराउनुपर्ने अडान राख्नु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने तत्काल सम्झौता अघि बढाउने पक्षमा हुनुहुन्न। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उहाँहरूको भनाइ छ। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू हिजोको बैठकमा मौन रहे। स्रोतका अनुसार एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रक्रियाले पार्टीमा अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीलतालाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेता हुबहु पारित गर्ने पक्षमा छैनन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओलीसँग सम्बन्ध सुधार गर्ने प्रयास थाल्नु भएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर एमाले विभाजन गराएकोमा आक्रोशित ओलीसँग कुरा गर्न प्रधानमन्त्री देउवाले आफ्ना विश्वास पात्र कानून मन्त्री ज्ञानेन्द्र कार्कीलाई गैराती बालकोट पठाउनु भएको थियो। ओली र कार्कीबीच 2.5 घण्टा कुराकानी भएको थियो। संसदको सबैभन्दा ठूलो दल एमालेको सहयोग बिना संसद सञ्चालन गर्न अप्ठ्यारो पर्ने परेपछि देउवाले ओलीसँग सम्बन्ध बढाउन चाहनु भएको हो। दार्चुलाका युवा जयसिंह धामी महाकालीमा बेपत्ता भएको घटनामा भारतीय सशस्त्र सीमा बल एसएसबीको संलग्नता पुष्टि भएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले 1 महिना लगाएर तयार पारेको प्रतिवेदनले एसएसबीका सुरक्षाकर्मीले घटना गराएको किटान गरेको हो। महाकाली नदी तर्दै गर्दा तुइन खुस्काइदिने जघन्य अपराधमा एसएसबीका सुरक्षाकर्मी दोषी रहेको ठहर सहितको प्रतिवेदन आएपछि अब दोषीलाई कारबाही गराउने जिम्मेवारी नेपाल सरकार सामु आएको छ। आफ्ना नागरिकमाथि भएको यो मानवता विरोधी अपराध विरुद्ध बोल्न भने नेपाल सरकारले आनाकानी गर्दै आएको छ। तेस्रो पटक थपिएको म्याद मंगलबार सकिएपछि पनि 3 दिन थप्ने तयारी भएको थियो, तर सुनियोजित रूपमा ढिलाइ गरेर देशलाई अलमलमा पार्न खोजिएको भन्दै सञ्चार माध्यमबाट आवाज उठेपछि समितिले हिजो नै प्रतिवेदन बुझाएको छ। प्रतिवेदनले घटनामा भारतीय एसएसबीका सुरक्षाकर्मी संलग्न रहेको नै किटानी गरेको गृहका एक अधिकारीले बताएका छन्। प्रतिवेदनको विषयवस्तु उद्धृत गर्दै ती अधिकारीले भने ब्यास गाउँपालिका 2 खाङदाङ मालका जयसिंह धामी महाकाली नदी तरेर गस्कु पुग्न केही दूरी मात्र बाँकी थियो, तर भारतीय एसएसबीका 2 सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएकै कारण उनी भेलमा खसेर बेपत्ता भएका हुन्। यस तथ्यलाई समेत मध्यनजर गरी घटनाको अनुसन्धान भारततर्फबाट पनि गराई संलग्नलाई कारबाही र पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिलाउन आवश्यक कूटनीतिक पहल गर्न सुझाव दिइएको छ। भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मीले तुइन खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाबारे छानबिन र दोषीलाई कारबाही गराउन सरकारले कुनै कूटनीतिक पहल गरेको छैन। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवाले घटनाको 1 महिना बित्दा पनि कूटनीतिक नोट पठाउन चासो दिनुभएको छैन। परराष्ट्रले न नेपालमा रहेका भारतीय राजदूतलाई बोलाएर घटनाबारे बुझेको छ, न त
नयाँ दिल्लीमा रहेका नेपाली राजदूतले त्यहाँको विदेश मन्त्रालयमै कुरा राखेका छन्। सीमा नदीमा भएको अमानवीय घटना लगत्तै बुझ्न दार्चुला जिल्ला प्रशासनले सीमापारीको समकक्ष प्रशासनलाई पत्र पठाएको थियो। एसएसबीको संलग्नता ठाडै अस्वीकार गर्दै भारतीय प्रशासनले अनुसन्धानमा समेत असहयोग गर्दै आएको छ। तर छानबिन समितिले 1 महिना लगाएर तयार पारेको प्रतिवेदनमा एसएसबीको संलग्नता किटान गर्दै दोषी उप कारबाही कारबाही गर्न र तथा धामीको परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न सिफारिस गरेको छ। बागमती प्रदेशमा 12 सांसदले नवगठित एकीकृत समाजवादी दल रोजेपछि एमाले एकल बहुमत गुमाएको छ। प्रदेश 1 मा पनि एकल बहुमतको सरकार बनाएको एमाले अल्पमतमा पर्ने भएको छ। दल विभाजनपछि दुवै प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने भएको छ। एमाले गण्डकी र लुम्बिनीमा भने दल विभाजन अघि नै सत्ता गुमाएको थियो। बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य नेतृत्वको एमाले सरकार 2 साता नबित्दै अल्पमतमा परेको हो। शाक्यले गत 2 गते पहिलो महिला मुख्यमन्त्रीका रूपमा शपथ लिनुभएको थियो। एमालेका तर्फबाट प्रदेशसभा सदस्य भएका 12 जनाले मंगलबार बागमती प्रदेश निर्वाचन आयोगको कार्यालय हेटौडामा उपस्थित भएर नयाँ दल एकीकृत समाजवादी रोज्दै शनाखत गरेका छन्। 109 सांसद रहेको प्रदेशसभामा अब एमाले 44 सिटमा सीमित भएको छ। बहुमतका लागि 55 सिट चाहिन्छ। पार्टी विभाजन अघि एमालेमा सभामुख सहित 56 सदस्य थिए। सांसदहरू राजेन्द्र पाण्डे, कृष्ण खनाल शर्मा, मुनु सिगदेल, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, राजेन्द्र मानश्रेष्ठ, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, माधव पौडेल, वसन्त मानन्द, रमा आले मगर र कुसुम कुमार कार्की एमाले छाडेर एकीकृत समाजवादीमा लागेका छन्। दल विभाजनको जानकारी प्रदेशसभामा प्राप्त भएकाले बढीमा 30 दिनभित्र नवनियुक्त मुख्यमन्त्री शाक्यले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्यपुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282 98511 06298। Congratulations, ma'am. केस नम्बर 10। ल उसको लुगा मेरो लुगा भन्दा चमकदार कसरी? किनकि उसँग छ नयाँ रिन। यसको ब्राइट क्लिन टेक्नोलोजीले रेसामा लुकेको मैलो निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन, सधैँ चम्किरहनु। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा सामाजिक क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सरकारको स्वीकृति बेगर आफ्ना परियोजना र कार्यक्रम सञ्चालन गर्दै आएको भन्दै आलोचना हुने गरेका छन्। महालेखा परीक्षकको हालैको प्रतिवेदनले समेत कतिपय एनजीओ र आईएनजीओले स्वीकृति नलिई कानून विपरीत काम गर्दै आएको निर्क्युल गरेको छ। यसबाट ती संस्थाको विश्वसनीयता र नियमनकारी निकाय समाज कल्याण परिषदको भूमिकालाई लिएर समेत प्रश्न उठेका छन्। सरकारी तथ्याङ्क भन्छन् नेपालमा हाल 231 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छन् भने 52,700 भन्दा बढी राष्ट्रिय गैर सरकारी संस्थाले अनुमति लिएका छन्। यद्यपि तीमध्ये 28,000 बढी पछिल्लो 10 वर्ष यता निष्क्रिय अवस्थामा छन्। वार्षिक रूपमा 1,200 को हाराहारीमा राष्ट्रिय गैर सरकारी संस्थाका र 50 देखि 60 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका परियोजना समाज कल्याण परिषदबाट स्वीकृत हुने गरेका छन्। तर महालेखा परीक्षकको कार्यालयले भर्खरै सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा सञ्चालित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ र आईएनजीओले नियमनकारी निकाय समाज कल्याण परिषदको स्वीकृति बेगर नै कार्यक्रम सञ्चालन गर्ने गरेको पाइएको छ। त्यति मात्रै होइन, दुवै खालका गैर सरकारी संस्थाको दर्ता, कार्यक्रम स्वीकृति र सहायता रकम परिचालनमा समस्या देखिएको छ। समाज सेवाका नाममा भित्रिएका संस्थाले सम्झौता भएको भन्दा बाहिर गएर धार्मिक गतिविधि लगायतमा बजेट खर्च गर्ने गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। परिषदले भने महालेखाले औल्याएको यो विषय आफ्नो कार्य
कार्यक्षेत्रमा नपर्ने भन्दै सम्बन्धित जिल्ला प्रशासनमा दर्ता हुँदैखेरि त्यसको बारेमा निर्क्युल गर्नुपर्ने बताएको छ। परिषदका सदस्य सचिव पुष्कर खाती त्यो उद्देश्य कस्तो राख्ने अथवा त्यो उद्देश्य राख्न दिने कि नदिने भन्ने विषय समाज कल्याण परिषदको कार्यक्षेत्रभित्र पर्दैन र सिडिओ कार्यालय र रजिस्ट्रारको कार्यालय छ। उहाँहरूले यस्तो उद्देश्य राख्ने कि नराख्ने भन्ने विषयको निर्क्युल गर्नुपर्छ। हामीले स्वीकृत गरेको कार्यक्रममा चाहिँ कुनै त्यस्तो खालको कार्यक्रम चाहिँ हामीले स्वीकृत गरेका छैनौँ। महालेखाकै प्रतिवेदनमा राष्ट्रिय गैर सरकारी संस्था मध्ये 194 संस्थाले आमदानी भन्दा 81 करोड 50 लाख रुपियाँ खर्च गर्दा उक्त रकम र कार्यक्रमबारे परिषदबाट स्वीकृति नलिएको पाइएको उल्लेख छ। ती विषय सम्बोधनका लागि आफूहरूले नीतिगत पहल गरिरहेको परिषदको भनाइ छ। पुनः सदस्य सचिव खाती नेपालमा समाज कल्याण परिषद जस्तो निकायले जुन अनुगमनको विषयलाई प्रभावकारी ढंगले काम गर्नु पर्थ्यो त्यसमा बारम्बार प्रश्न पनि उठेको छ। अघिल्लो वर्ष हामीले त्यति धेरै जवाफ दिनुपर्ने भन्दा पनि कसरी त्यसलाई हामीले प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा काम गर्दाखेरि चाहिँ पहिला झन्डै 1200 जति वर्षमा परियोजनाहरू स्वीकृत हुँदा करिब 300 जति मात्रै परियोजनाको 300 र कहिलेकाहीँ 400 सम्म पनि परियोजनाहरूको मूल्याङ्कन हुने गर्थ्यो र जसले गर्दा चाहिँ धेरै विषयहरू हाम्रो पाटोमा नआउने खालका कुराहरू पनि थिए र अहिले चाहिँ हामीले नीतिगत परिवर्तन गरेर 100% परियोजनाको चाहिँ अनुगमन र मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरेका छौँ। त्यो पनि तेस्रो पक्षबाट पहिला चाहिँ कर्मचारीहरू आफैले गर्ने स्थिति थियो भने अहिले हामीले चाहिँ थर्ड पार्टीबाट इन्डिपेन्डेन्ट इभ्यालुएसन गर्ने व्यवस्था गरेका छौँ। महालेखाले गैर सरकारी संस्थाको अनुगमन गर्दा सम्बन्धित संस्थाकै खर्चमा हुने गरेको भन्दै त्यसमा समेत सुधारको खाँचो औल्याएको छ। यो विषय लामो समयदेखि उठ्दै आएको हो। सदस्य सचिव खाती भने आफूहरूले स्वतन्त्र व्यक्ति मार्फत अनुगमन गर्ने गरेकाले त्यसलाई अन्यथा लिन नमिल्ने तर्क गर्छन्। अनुगमनको सन्दर्भमा चाहिँ जहाँ पनि त्यो इन्डिपेन्डेन्ट नै हुन्छ, त्यसकारण अनुगमनको लागि शुल्क नलिने भन्ने विषय होइन। जहाँसम्म छानबिनको सन्दर्भमा हो, छानबिनको सन्दर्भमा चाहिँ हामी संस्थाको खर्चमा छानबिन गर्दैनौँ, हामी हाम्रो आन्तरिक स्रोतबाट नै छानबिन गर्छौँ। महालेखाको प्रतिवेदनले एनजिओ र आइएनजिओ को पारदर्शितामा समेत प्रश्न उठाए पनि उनीहरू त्यसमा सहमत देखिएनन्। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष जितराम लामा महालेखाको प्रतिवेदनमा सत्यता नभएको दावी गर्छन्। सत्यता छ जस्तो मलाई लाग्दैन, किनभने संघ संस्थाहरूले राम्रोसँग पारदर्शी ढंगले काम गरेन भने डोनरले पैसै दिँदैन नि त। हाम्रो अडिट रिपोर्ट वर्षै अडिट गर्नै पर्छ, सामाजिक लेखा परीक्षण गर्छौं। हामीले जति टुल्सहरू हुन्छन् यो पारदर्शिता टुल्सहरूले गरेकै हुँदैन के। महालेखाकै प्रतिवेदनमा नेपालमा सञ्चालित आइएनजिओ मार्फत भित्रिएको आर्थिक सहयोग नेपालमा रहेका वाणिज्य बैंक मार्फत उपलब्ध गराउनु पर्ने र नेपाल भित्रै खर्च गर्नुपर्ने व्यवस्था अनुरूप काम नभएको पाइएको छ। आइएनजिओहरूले भने आफूहरूले कानून सम्मत रूपमै बजेट खर्च गर्दै आएको दावी गरेका छन्। समाज कल्याण परिषदले सो विषयलाई पनि सम्बोधन गर्नुपर्ने देखिन्छ। तर विज्ञहरूको भनाइमा अनुगमनको कमी, सरकारी संयन्त्रको कमजोरी लगायतले गर्दा एनजिओ आइएनजिओ का कार्यक्रम र परियोजना प्रभावकारी हुन नसकेका हुन्। पूर्व सचिव गोपीनाथ मैनाली भन्छन्, एउटा त अलिकति ऐन पनि फितलो छ, अर्को उनीहरूको सदाचारिता सम्बन्धी राष्ट्रिय सदाचार नीति पनि हामीले लिएर आउन सकेका छैनौं। अरूको लागि पारदर्शी बन्नको लागि, अरूलाई जवाबदेही बन भनेर भन्ने पैरवी गर्ने संस्थाहरू नै आँखाको कसिङ्गर जस्तो भएका छन् अहिले, अथवा उनीहरूमाथि चाहिँ पारदर्शिता र जवाबदेहिताको ठूलो प्रश्न चिन्ह उभिएको छ। नियमनकारी निकाय समाज कल्याण परिषदको भूमिका कमजोर हुँदा पछिल्लो समय एनजिओ र आइएनजिओ नियन्त्रण बाहिर गएको जानकारको बुझाइ छ। यो क्षेत्रको सुधारका लागि नीतिगत पक्षमा ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। पूर्व सचिव मैनालीले भने, अमरेला एक्ट चाहिन्छ। त्यो अमरेला एक्टले सबै प्रकारका चाहिँ एनजिओहरूलाई चाहिँ एउटै रूपमा गाइड गर्न सक्छ, नागरिक सरकारको ग्यापहरू पूरा गर्न सक्छन्। उहाँहरूको एजेन्डा के हो, एजेन्डा अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ कार्यक्षेत्र वर्गीकरण चाहिँ त्यही ऐनले नै गरिदिनु पर्छ। सरकारको बजेटमा नआए पनि सरकारको प्राथमिकता आउनु पर्यो। सरकारको वेब पोर्टलमा उहाँहरूले चाहिँ नेपालमा कति पैसा लिएर आउनु भएको देखिनु पर्यो। यो ट्रान्सपेरेन्सी चाहियो। नियमन उहाँले वार्षिक रूपमा चाहिँ सरकारमा, समुदायमा, समाज कल्याण परिषद अथवा तीनतिर चाहिँ उहाँहरूले चाहिँ आफ्ना कामहरूको प्रतिवेदन दिनुपर्छ र इन्डिपेन्डेन्ट अडिटरले उहाँहरूको अडिट गर्नुपर्छ। सामाजिक कार्यमा सक्रिय भएका एनजिओ वा आइएनजिओ को उद्देश्य सरकारको पहुँच नपुगेका क्षेत्रमा कार्यक्रम गर्ने तथा नीतिगत सुधारमा सघाउ पुर्याउनु हो। तर नेपाल सरकारको प्राथमिकता बाहिर गएर परियोजना र कार्यक्रम सञ्चालन गर्ने प्रवृत्ति नरोकिँदा ती संस्थाहरू आलोचनाको घेरामा पर्दै आएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, महिला तथा बालबालिकाको अधिकार लगायत विषयमा एनजिओ आइएनजिओले कतिपय अवस्थामा राम्रै काम गरेको उदाहरण भेटिन्छन्। तर समुदायको आवश्यकता र सरकारको प्राथमिकताबाट अलग रही भौतिक पूर्वाधारका लागि भन्दा पैरवी र खासै उपलब्धि नदेखिने क्षेत्रमा उनीहरूको लगानी बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार।
सिस्टोलको अवरोध र वर्षाका कारण ल्यान्डफिल साइटसम्म पुग्ने सडक भत्किँदा उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर आजदेखि नियमित रूपमा उठ्ने भएको छ। फोहोर व्यवस्थापनमा गम्भीर नभएको भन्दै महानगर नेतृत्वको चर्को आलोचना भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा हिजो काठमाडौँका प्रमुख जिल्लाधिकारी, सडक विभागका महानिर्देशक, काठमाडौँका प्रहरी प्रमुख सहितको बैठकले यस्तो निर्णय गरेको हो। सिस्टोलवासी र महानगरबीच हिजो साँझे फोहोर विसर्जनमा अवरोध नगर्ने सहमति जुटेपछि आजदेखि फोहोर उठ्ने निश्चित भएको हो। फोहोर विसर्जन कार्य अवरुद्ध हुँदा महानगरका चोक चोकमा फोहोरका डुङ्गुर थुप्रिएका छन्। शाक्यले भन्नुभयो, लामो समयसम्म फोहोर नउठ्दा उपत्यकामा प्रदूषण बढ्ने भएकाले सरकारवाला निकायसँगको छलफलपछि फोहोर उठाउने निर्णयमा पुगेका छौँ। हामीले हल गर्न सक्ने स्थानीयका समस्या समाधान गर्छौँ। समाधान गर्न नसक्ने समस्या भए सम्बन्धित निकायसँग समाधानका लागि पहल गर्छौँ, तर लामो समयसम्म फोहोर नउठाउने कुरा हुँदैन। गत भदौ 6 मा नुवाकोटको ककनी गाउँपालिका 1 सिस्टोलकी 70 वर्षीय पुतली बलामीको मृत्यु भएपछि स्थानीयले भदौ 10 बाट ल्यान्डफिल साइटमा फोहोर लैजान अवरोध गरेका थिए। स्थानीयले फोहोरका कारण पानीको मुहान प्रदूषित हुँदै हैजाका कारण बलामीको मृत्यु भएको दावी गर्दै आएका छन्। कोभिड-19 को दोस्रो लहर फैलिएसँगै बन्द गरिएका विद्यालय महामारी नसकिँदै खुल्न थालेका छन्। काठमाडौँ उपत्यका भित्र र तथा बाहिरका स्थानीय तहले शिक्षक र अभिभावकसँग सल्लाह गरेर भौतिक कक्षा शुरू गरेका हुन्। विद्यालय खुलाइए पनि स्वास्थ्य मापदण्डलाई पालना गरिएको उनीहरूको भनाइ छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले हिजो विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन थाले पनि जिल्ला प्रशासन कार्यालयले रोक लगाउन निर्देशन दिएको छ। तर नगर प्रमुख सन्तोष चालिसेले विद्यालय सञ्चालनलाई निरन्तरता दिने बताउनुभयो। भौतिक दूरी कायम गर्ने, गराउने लगायतका सुरक्षा मापदण्ड अपनाउने काम विद्यालयले नै गर्नुपर्ने नगरपालिकाको भनाइ छ। मापदण्ड पालना नगर्ने विद्यालयलाई कारबाही गर्ने नगरपालिकाले जनाएको छ। काठमाडौँ उपत्यकामा जिल्ला प्रशासन कार्यालयले भौतिक उपस्थितिमा पठन पाठन गराउन रोक लगाएका छन्, तर कतिपय स्थानीय तहलमा विद्यालयले आफू खुसी भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्दै आएका छन्। वीरगञ्ज महानगरपालिकाले कक्षा 6 देखि 12 सम्मका कक्षा भौतिक उपस्थितिमा सञ्चालन गराउँदै आएकोमा आगामी सातादेखि कक्षा 1 देखि नै भौतिक रूपमा पठन पाठन गराउने भएको छ। यस्तै तनहुँ स्थित भानु नगरपालिकामा पनि मंगलबारदेखि विद्यालय खुलेका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवाको व्यवस्थापन गर्न अघि सारिएको प्रस्तावको संस्था झन ठूलो विवादमा छ। हवाई माफियालाई सुम्पने प्रपञ्च रचेर निजीकरण गर्न लागि भन्दै कर्मचारीहरू असार 18 देखि आन्दोलनमा छ। उता ट्रेड युनियनले नै 11 वर्ष अघि नेपाल वायु सेवा निगमलाई शर्तसहित निजीकरण गर्न सहमति दिएको भन्दै व्यवस्थापनले अहिले भएको आन्दोलनलाई गैर जिम्मेवारपूर्ण भनेको छ। असार 18 देखि निगममा आन्दोलन गरिरहेका कांग्रेस, एमाले र माओवादी निकट ट्रेड युनियनहरूले निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले हवाई माफियासँग साँठगाँठ गरेर निजीकरण गर्न लागेको आरोप लगाउँदै उहाँलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। उनीहरूले साउन 19 मा प्रधानमन्त्री शेरबहादुर देउपालाई ज्ञापन पत्र बुझाउँदै निजीकरण हुन नदिन अनुरोध गरेका थिए। ज्ञापन पत्र बुझाउन त्यस दिन बालुवाटार पुगेका आन्दोलन र ट्रेड युनियनका एक नेताले भने, प्रधानमन्त्री देउवालाई हामीले अहिलेका महाप्रबन्धकले हवाई माफियाको इसारामा निगमलाई कम्पनीकरण गर्न लागेको भने ब्रिफ गर्यो। महाप्रबन्धकले यो प्रस्ताव ल्याएकाले उहाँलाई बर्खास्त गरिनुपर्ने माग गरिएको छ। निगमले संस्थागत संरचना बदल्ने लगायत विषय समेटेर केपी ओली सरकारले 2078-79 को बजेट मार्फत कार्यक्रम ल्याएको थियो। सो कार्यक्रम अनुसार अर्थले असार 15 गतेसम्म निगमको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा पठाउन निर्देशन दिएको थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको धादिङ तर्फको प्रवेशद्वार धुनीबेसी 9 मा पानी पर्ना साथ पहिरो खस्ने गरेको छ। सिस्ने खोला स्थित खत्री पौवा डाँडोबाट लेदो माटो सहितको पहिरो खस्दा सडक अवरुद्ध हुने गरेको छ। झरिसकेको पहिरोलाई पालले छोपिएको भए पनि माथिबाट लेदो खसिरहेको छ। गत असार यता पानी पर्ना साथ यो खण्डमा पहिरो झर्ने गरेको धुनीबेसी 9 का वडाध्यक्ष साइला राईले बताउनुभयो। पहिरोका कारण 12 घर जोखिममा छन्। तीमध्ये 6 घरलाई आयोजनाले कोठा भाडा बेहोरेर छुट्टै राखिदिएको छ। त्रिभुवन राजपथको नागढुङ्गा 9 विशेष सडक अन्तर्गत यो खण्ड भएर दिनहु 6000 भन्दा बढी सवारी साधन गुड्छन्। जनप्रतिनिधिलाई जानकारी नै नदिई आयोजनाले काम गर्ने गरेको राईको दाबी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कोभिडका कारण उत्पन्न सहज परिस्थितिले शिथिल बनेको व्यावसायिक क्षेत्रलाई प्राण दिन भन्दै सरकारले ल्याएको व्यावसायिक निरन्तरता कर्जा चालु आर्थिक वर्षमा एकजनाले मात्र लिएका छन्। यो बैंक तथा वित्तीय संस्थाबाट 5% ब्याज दरमा पाइने सस्तो कर्जा हो। कोभिडबाट धेरै व्यवसाय प्रभावित भएको भनिए पनि यो कर्जामा व्यवसायिकै रुचि नहुनुलाई चासोका रूपमा हेरिएको छ। चालु आर्थिक वर्षमा भने एकजना ऋणीले मात्र यस्तो कर्जा लिएको राष्ट्र बैंकले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत एक शैक्षिक संस्थाले मात्र व्यवसायिक कर्जा निरन्तरता लिएको हो। कोभिडबाट प्रभावित उद्योग व्यवसाय निरन्तरतामा सघाउने उद्देश्यले गत आर्थिक वर्षको बजेट मार्फत सरकारले सो कार्यक्रम ल्याएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा विभिन्न 30% प्रजातिका रुख लोप हुने अवस्थामा रहेको एक अध्ययन सार्वजनिक भएको छ। कटुस क्याग्लोनियादेखि उष्ण प्रदेशीय विशाल रुख समेत लोपोन्मुख रहेको अध्ययनको निष्कर्ष छ। 60,000 प्रकारका रुख बिरुवा पृथ्वीमा रहेकोमा 17,500 प्रजातिका रुख लोपोन्मुख रहेको विज्ञले बताएका छन्, जुन स्तनधारी चरा सरीसृप र उभयचरको भन्दा दोब्बर छ। संरक्षण कर्मीहरूको समूहले आकस्मिक प्रयासको खाँचो रहेको भन्दै वन विनाश, काठको तस्करी तथा जलवायु परिवर्तन मुख्य चुनौती रहेको बताएका छन्। अब खेल प्रसङ्ग। बजाज पल्सर एभरेस्ट प्रिमियर लिग EPL को पुरस्कार राशिमा दोब्बर वृद्धि गरिएको छ। आयोजक एभरेस्ट प्रिमियर लिग प्रणालीले यस सिजन EPL विजेतालाई नगद 50 लाख रुपियाँ दिने निर्णय गरेको हो। यस्तै उपविजेताले 15 लाख पाउनेछन्। पछिल्लो संस्करण सन् 2018 विजेता ललितपुर प्याट्रियट्सले 25 र उपविजेता भैरवा ग्ल्याडिएटर्सले 10 लाख रुपियाँ पाएका थिए। आयोजकले देशको सबैभन्दा ठूलो खेलकुद इभेन्ट भएको दावी गर्दै आए पनि EPL पुरस्कार राशिका हिसाबले फ्रेन्चाइज क्रिकेटकै सबैभन्दा सानो हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।